तिमीलाई डराउने बानी गरिसकेछ। यहाँ राम्रोसँग हेर त, हेर भने सुन्नुहोस्, देखिस केही? राम्रोसँग हेरिराख है, डल्यौ। तिम्रो आँखामा हेर्दा ठुलै गल्ती लुकेको हुनुपर्छ। भन तिमीले के गल्ती गर्यौ? गल्ती होइन, कसले के गल्ती गर्यो? मना जे आयो त्यही नबोल है, मैले भनिदिएछ जेठाजी। हुन त तिमी अलि मुखाले नै छौ। अनि तिम्रो त्यो फरियामा बेरिएर हिँड्ने मेरो भाइ देख्दिन नि आजभोलि, कहाँ गयो त्यो? होइन, तिमीलाई चाहिँ कति चासो पराए जेठाजु। तिम्रो भाइ जहाँसुकै जाओस्, म जहाँसुकै जाउँ, जेसुकै खाऊ, जस्तो सुकै लाऊ, तिमीलाई के मतलब? अब म मुकुलीको सन्तानको रे। ओ जागरी मामा, यताउ। के रे, झाँक्रीको कला, झाँक्रीको इज्जत, झाँक्रीको सम्मान के हुन्छ भन्ने कुरो थाहा छ तँलाई? किन थाहा नहुनु? त्यही फुफु फुफु गर्दै हिँड्ने दुनियाँ ठग्ने होइन, ठग बुढो। के रे ठग्ने रे, तँलाई मेरो शक्ति देखाउँ। ल देखाउ त, देखाउ त लु। ए देखौ, शक्ति देखाउनु पर्यो? नाटक नगर बुढा। मेरो शक्ति
शक्ति देखी छैन मेरो शक्ति ढल्यो मजाले मेरो शक्तिले ढल्यो अब म यसलाई फेरि बौराइदिन्छु भन्छ उठ भन्छ उठ उठ बिस्तारो उठ के भयो भन्छ मबाट गल्ती भयो मामा मैले हजुरको कलालाई चिन्न सकिनँ म घर जान्छु मामा ए हो राम्रोसँग जाऊ है भन्छ हुन्छ मामा ल अबदेखि आइन्दा यो मामालाई जथाभावी नबोले जा गइहाल सक्कली कला बल्ल देखियो अब मसँग जस जसले यस्ता खालको व्यवहार गर्छ नि त्यसलाई म सिधै ढालिदिन्छु ढालिदिन्छु मेरो मन्त्र सिद्ध भौ आमा हजुरको मान्छे कोही आउनु भएको छैन खै डाक्टर साहब थाहा छ उहाँको मान्छे कोही आउनु भएको छैन आमा हजुरलाई तुरन्त रगतको आवश्यकता छ आमा हजुरले केही चिन्ता लिनु पर्दैन हजुरलाई तुरन्त बिसो हुन्छ मैले सबै कुरो शिष्टालाई भनेको छु हजुरले उहाँसँग कोर्डिनेसन गरेर तुरन्त रगतको व्यवस्था गर्नुहोस् मलाई सबै कुरो थाहा छ कसैले झुट बोल्नै पर्दैन मलाई कस्तो गम्भीर रोग लागेको छ म कस्तो नाजुक भएको छु मलाई कति दुखेको छ भन्ने कुरो त मलाई थाहा छ अरूलाई त के भएको छ र हे ईश्वर हे भगवान् के भयो ओए झाँक्री जेठाजु तिम्रो यो ढोङवाला नाटक छिटो बन्द गरिहाल त होइन के पारा हो तिम्रो मैले होइन बुहारी तिमीले चाहिँ बन्द गर तिमीले गरेका गल्तीहरू मलाई बिस्तारै बिस्तारै थाहा हुँदैछ अब तिमीले मलाई केही पनि लछाड पाटो लाउन सक्दिनौ चुप चुप भन्दैछु म चुप होइन तिमी चाहिँ चुप देख्यौ नि मुकुली बुहारी मेरो शक्ति के हो भनेर
अब मुकुलीको व्यवहारमा परिवर्तन आउँछ। यदि त बाँचेर गाउँ आइस भनेदेखि तँलाई म यही सुईले घोपेर मर्छु। मुकुली भाउजू मलाई नमार, म जे भन्छु त्यही गर्छु। मुकुली भाउ मलाई केही पनि नगर, म मर्छु तँलाई। हो कस्तो नराम्रो सपना देखेँ मैले। पछि मेरो सन्तोषीलाई त केही भएन। हे भगवान् के भएको यस्तो प्रभु। होइन, मलाई सन्तोषीले यति राति चाहिँ किन भेट्न बोलाएको होला? फेरि कतै केही घटना पो घट्यो कि केही भएको भए पनि त दिनभरि भन्न सक्थिन्, राति नै किन भेट्नु पर्ने? अनि सन्तोषी, तिमीले यति राति किन भेट्न बोलाएको? हजुरलाई मेरो मनको केही कुराहरू भनौँ भनेर। किन हजुर मलाई सँगै भएको अनि सँगै भेटेको अनि सँगै हिँडेको यो गाउँलेहरूलाई मन पर्दैन? त्यही भएर के एक दुई शब्द भनौँ भनेर आएको। हेर, मेरो विचारमा कतै केही कुरा राम्रो हुन लागेको कसैले पनि देखिसहँदैन। किन किन मलाई त हजुरसँग हुँदाखेरि एकदमै सुरक्षित महसुस हुन्छ। सायद सहारा दिने मान्छे पनि कोही नभएर होला। हेर, मैले पनि तिम्रो दुःख देखेर मात्र तिमीसँग नजिक भएको। अनि अर्को कुरा, कसैलाई दुःख पर्दा गाह्रो हुँदा सहारा दिनु त राम्रो कुरा हो, तर किन कसैले हामीलाई बुझ्दैन? नराम्रो मात्रै सोच्छन्, एकअर्काको बारेमा नराम्रो मात्रै भन्छन्। गाउँ समाज त्यस्तै हो कि? सुन्नु न, हामी मामा घरमा बसेको छौँ अनि हाम्रो वरिपरि पनि मामाहरू मात्रै हुनुहुन्छ, तर त्यो मामाहरूले हामीलाई देखिसक्नुहुन्न। हाम्रो ऐरो खेदो मात्रै खन्नुहुन्छ,
हुँदा हुँदा तपाईँको बुवाले समेत पनि हामीलाई राम्रो सोच्नुहुन्न। हजुरले मेरो बारेमा अनि हाम्रो परिवारको बारेमा धेरै राम्रो सोच्नुहुन्छ। हजुरको सोच नै एकदमै फरक छ। मलाई त हजुर साथी जस्तै लाग्छ। सन्तोष अब छुट्यौँ है, घर जानुपर्छ, ढिला पनि भइसक्यो। मलाई त घरै जान मन छैन, हजुरसँग हुँदाखेरि मनै हलुका हुन्छ। ल लाटी, त्यसो भनेर कहाँ हुन्छ, अहिले फेरि यो अवस्थामा यति बेला हामीलाई कसैले देख्यो भने उसै त नराम्रो सोच्छन्, सोच्छ त के हुन्छ। त्यसैले तिमी जाँदै गर सन्तोषी, म आउँछु। जाऊ। सन्तोषीसँग नजिकिँदै गर्दा मैले धेरै खुसीहरू पाएको छु। सहारा उसलाई मात्र होइन, मलाई पनि छ। तर एउटा कुरा, खुसीको कुरा गरे पनि, दुःखको कुरा गरे पनि, गाली गरे पनि, माया गरे पनि, आखिरमा सबैले रगतको नाताबाट, सम्बन्धको नाताबाट मलाई टुहुर नै बनाउने त रहेछन्। सायद मलाई चारैतिरबाट पीडै पीडा भएर होला मैले यस्तो नराम्रो नराम्रो कुराहरू सोच्न थालेको। कति दुःख होला है नानी, धेरै दुखिरहेको छ। आमा कस्तो दुखिरहेछ? मेरो बाबा कति दुःख कति गाह्रो भयो होला, मर्न नसक्ने कस्तो पाप धर्मको ख्याल पनि नभएको मुर्दार्नु छ। त्यही त आमा। नानी। हजुर आमा। तँलाई केही खान मन छ छोरी? मलाई केही खानु मन छैन आमा, मलाई त सधैँ हजुरको काखमै रमाएर बस्न पाए म त्यसमै खुसी हुन्छु। Hehehehe